ऋण आजसम्म हामीले अमेरिकन ऋण लिएका छैनौँ। हामीले एड र ग्रान्ट्स नै लिएका छौँ। हामी भारत र चीन दुईटैबाट ऋण पनि लिएका छौँ, सहयोग पनि लिने गरेका छौँ। तेरो कानुनले हामीलाई बाँधेपछि अनि बल्ल हामी ठिक हुन्छ भन्ने कि हामी आफैले हाम्रो गभर्नेन्सलाई ठिक गर्ने? दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। तपाईँ यतिखेर क्रसफायरमा हुनुहुन्छ। क्रसफायरमा आज हामी एमसीसी सम्झौताका बारेमा कुरा गर्दैछौँ। यो सम्झौताका बारेमा धेरै पटक र सबैतिर छलफल बहस चर्चा भइरहेको छ। सरकारी र गैर सरकारी तर्फबाट यसका पक्ष र विपक्षमा देखिएका मतभेदबारे आम दर्शकहरू जानकार नै हुनुहुन्छ। सम्भवतः यो पहिलो पटक हुनुपर्छ वैदेशिक सहयोगमा यति धेरै आम चासो बढेको र तल्लो तहसम्म एमसीसीका बारेमा अथवा यो सहयोग लिने या नलिने, यसलाई स्वीकार गर्ने या यसको विरोध गर्ने भनेर तलसम्म बहस पुगेको छ। अब एमसीसी के हो भनेर सोधिरहनु पर्ने स्थिति छैन। धेरैले यसका बारेमा चर्चा गर्न सक्नुहुन्छ। एक किसिमले वैदेशिक सम्झौताका बारेमा यसरी राष्ट्रलाई गर्ने लाभ वा चाहिँ हानिका बारेमा आम चासो बढ्नु राष्ट्रहित अनुकूल नै मानिन्छ र त्यसलाई अनुकूलकै रूपमा हेर्नु पर्ने पनि हुन्छ। त्यसकारणले यो विषयलाई अब कसरी टुङ्ग्याउने, राजनीतिक रूपले, कानुनी रूपले, वैदेशिक सम्बन्धका विभिन्न आयामहरूबाट यो चाहिँ अगाडि बढाउँदाखेरि यसका पक्ष र विपक्षमा देखिने समस्याहरू के हुन सक्छन्, यिनी विषयहरूलाई आज हामी यो संवादको श्रृङ्खलामा जोड्दैछौँ। यसका लागि हामीसँग सत्तारूढ दल नेकपा माओवादी केन्द्रका लीलामणि पोखरेल हुनुहुन्छ र वैदेशिक मामिलाका जानकार पूर्व राजदूत विजयकान्त कर्ण हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। लीलामणिजीबाट सुरु गर्छु। अब तपाईँले धेरै ठाउँमा बोली पनि सक्नु भएको छ एमसीसीका बारेमा। आफ्नो स्पष्ट पार्टीको भन्दा अझ अगाडि बढेर तपाईँ त यसलाई अस्वीकार गर्नुपर्ने पक्षमै हुनुहुन्छ। सही हो। तर तपाईँहरू अहिले फेरि घुमिफेरि सत्ताको नेतृत्व गर्न पुग्नु भएको छ। प्रधानमन्त्रीको पछिल्लो भनाइ, तपाईँकै पार्टीका अध्यक्षको पछिल्लो भनाइ पनि सुन्नुभयो। एमसीसी के गर्ने? एमसीसी त अमेरिकाको हो। एमसीसीसँगको सम्झौता खारेज गर्ने। हामी यसलाई कार्यान्वयन नगर्ने, स्वीकार नगर्ने? हामी नगर्ने। मतलब छोटो प्रश्नको छोटो जवाब दिएँ है। हो, म एमसीसी के हो भनेर अब सोध्दिनँ। अब सोध्नुपर्ने जरुरी छैन। जरुरी छैन। किन नगर्ने भन्ने कुराहरू गर्न थाल्नुभयो भने अनि त्यहाँ जानुपर्छ। यो म पहिलो चाहिँ नि यो एकदम सर्टमा जवाब दिन्छु। ओके। यो पहिलो कुरो त संविधान विरोधी छ। किन भन्नु होला, म यो फेरि त्यसको प्रुफै दिएर म तपाईँलाई गरिदिइहाल्छु। हाम्रो संविधानले समाजवाद उन्मुख दिशा लिने भनेको छैन त? प्रस्तावनामा छ समाजवाद उन्मुख समाज निर्माणको दिशामा जाने। समाजवादको आर्थिक आधारहरू के हुन्छ हैन? यो अब तपाईँ यो अमेरिकन एमसीसी मिलेनियम च्यालेन्ज एक्ट 2003 जुन बेला उनीहरूले एमसीसी गठन गरे, बनाए, त्यो 2003 डिसेम्बरमा चाहिँ उनीहरूले यो एक्ट पास गरेका हुन् र एमसीसी सम्बन्धी यो एक्ट पास गरिसकेपछि एमसीसी अपरेट 2003 जनवरीबाट सुरु, अपरेसन 4बाट सुरु भयो। पहिलो अनुदान उनीहरूले चाहिँ नि 2005बाट दिन सुरु गरेका हुन्। यो त विश्वव्यापी गरिबीसँग जुझ्नका निम्ति अमेरिकाले गर्ने यो आर्थिक सहयोग हो। यसमा धेरै चाहिँ त्यत्रो तपाईँहरूले गरे जस्तो आशंका छैन, जस्तो अहिले विजयजीले पनि भन्नु होला। खास गरी तपाईँहरूले समाजवाद उन्मुख अर्थव्यवस्थाको कुरा गर्दा, संविधानको प्रस्तावनामा लेखिएको समाजवादको कुरा गर्दा, आर्थिक सहयोग लिने कुरा, यो आर्थिक सहयोग पहिलोपटक लिन थाले होइन नेपालले? अघि मैले जोडेको थिएँ त्यस्ता थुप्रै सहयोगहरू नेपालले स्वीकारेको छ। तपाईँ चाहिँ यो अहिले चाहिँ एमसीसीको सहयोग भने त नेपालको गरिबी हटाउनका निम्ति, पूर्वाधार विकासका निम्ति, हाम्रो उत्पादन बढाउनका निम्ति यत्रो विरोध गर्नुपर्ने कारण के? यसको राजनीतिक कारण के हो? यसको राजनीतिक कारण भन्ने भन्दा पनि यसको एग्रिमेन्टमा के छ भने अलि बढी चाहिँ तपाईहरु चाहिँ यसमा विपक्षमा हुनुहुन्छ। कांग्रेस यसलाई चाहिँ स्वीकार्ने पक्षमा छ। एमालेको कुरा अहिले सत्ताबाट हटेपछि फरक कुरा के छ भने अलग कुरा। प्रधानमन्त्री त्यति बेला केपी शर्मा ओली पक्षमै हुनुहुन्थ्यो। म कम्प्लिट गर्छु अनि त्यसपछि तपाईले फेरि काउन्टर गर्नुपर्ने भने पहिलो कुरो एग्रिमेन्टमा यो अनुदान हो भनेर भन्नुभयो।
अमेरिकाले दिने नेपालले लिने अनुदानमा यस्तो प्रकारको द्विपक्षीय अनुदानमा त्यसमा पनि अब्लिगेसन दायित्व एकपक्षीय मात्रै छ। सम्झौतामा द्विपक्षीय त्रिपक्षीय वा बहुपक्षीय अब्लिगेसन हुन्छ। यी सन्धि सम्झौता यसलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता भन्नुपर्ने जरुरी नै छैन। यहाँ किन भनियो, के कारणले भनियो कि अन्तर्राष्ट्रिय सन्धि अन्तर्गतको सम्झौता यसलाई। दोस्रो, यो अनुदान चाहिँ नि के हो त भन्दाखेरि यो एउटा करार पत्रबाट नै यो अनुदान दिने लिने कुराहरू हुन सक्दथ्यो। यही अमेरिकासँग अथवा एमसिसीसँगको एउटा कन्ट्र्याक्ट पेपरबाट नै दिने लिने हुन सक्थ्यो। यसलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको लैजानुपर्ने आवश्यकता थिएन। अब अर्को, यसका कतिपय प्रावधानहरू छन् जुन प्रावधानहरू यो त अन्तर्राष्ट्रिय मान्यता हो भनियो। हामी त रिभोल्युसन गरेका छौँ त। हामीले हिजो निरङ्कुशताको अन्त्य गरेका छौँ, नयाँ सिस्टम डेभलप गरेका छौँ। त्यो नयाँ सिस्टम डेभलप गरेकोमा हिजो के मान्यता थिए त्यही आज पनि फलो गर्नुपर्छ भन्ने जरुरी छैन। यो चाहिँ त्यो चाहिँ फलो गर्नु। अमेरिकाको हिजोको पोलिसी आज पनि त्यही हुन्छ भन्ने कुराहरू बुझ्नु हुँदैन। यसरी जानुपर्दछ। त्यस कारणले अमेरिकालाई हिजो इम्पेरियलिस्ट भन्ने आरोप चाहिँ थियो नि, अहिले पनि त छ नि। साम्राज्यवादी नीति अन्तर्गत हरेक मुलुकहरूमाथि विभिन्न ढङ्गले हस्तक्षेप गरेको भन्ने कुरा त हामीले देखिरहेका सुनिरहेका छौँ। अर्को प्रश्न, अर्को कुराहरू के छ त भन्दाखेरि यो अनइभन एग्रिमेन्ट पनि हो। ठिक छ, म तपाईँसँग जोडिन्छु। विजयजीका कुरा पनि सुनाउँ। उहाँका कुरामा टिप्पणी राख्दै म एउटा चाहिँ सानो, जस्तो एमसिसी भनिसकेपछि आम अवधारणा कसरी विकास भएको छ भने अमेरिका र चीनलाई हेरेर यसका प्रतिपक्ष र विपक्षमा एउटा जनमत निर्माण भएको जस्तो देखिन्छ। एमसिसी एक्ज्याक्टली के थियो र के हो भन्ने गरीको मसिनो गरीको छलफल त अब छलफल धेरै भयो, तर पक्षधर्ता र उभिने कहाँनिर भन्दाखेरि अमेरिका रिसाउँछ कि चीन रिसाउँछ, त्यसको आधारमा हाम्रो एउटा किसिमको डाउन टु अर्थ चाहिँ एक किसिमको न्यारेटिभ चाहिँ नि स्थापित भएको छ। अब लीलामणिजी भन्नुहुन्छ सम्झौता संशोधनको गुन्जाइसै छैन, यसको छलफलै नगरौँ। यसमा मेरो दुई तिनवटा कुराहरू छ। उहाँले अहिले जुन बहुलवाद र यो ओपन मार्केट सबै कुरा गर्नुभयो, नेपालको संविधानमा ओपन मार्केट पनि उल्लेख गरिएको छ, बुझ्नु भएन? त्यो लेखिएको छ, नेपालको संविधानमै छ। संविधान उहाँको पार्टीले मात्र बनाएको होइन नि, काङ्ग्रेस थियो नि, त्यही त काङ्ग्रेस पार्टी पनि थियो नि। त्यो काङ्ग्रेस पार्टी भएको र सबै भएको काङ्ग्रेस पार्टीको प्रधानमन्त्री भएको बेलामा बनाएको संविधान हो त्यो। त्यसमा कुरो के छ भने इम्पोर्टेन्ट कुरो के छ, संविधानले निर्देशित गरे नीति नियम कानुनहरू बन्नुपर्छ भन्ने छ है। तर अहिलेको संसदले 90% कानुनहरू संविधान विरोधी कानुनहरू पास गरिदियो। उहाँहरू केही बोल्नुहुन्न। संहिता विरोधी सबै कानुनहरू छन् देशमा पास भएका। अहिलेसम्म अस्तिको जुन संविधान सभा समाप्त भएपछि जुन अन्तरिम संविधान संसद थियो नि, त्यो संसददेखि अहिलेसम्मको संसदले पास गरेका कानुनहरू, धेरैजसो कानुनहरू र नेपालको केन्द्रीय सरकारले गरेका निर्णयहरू संविधान विपरीत पास भएका छन्। कसैलाई चिन्ता छैन। संविधानको यति साह्रो चिन्ता गर्नुभयो लीलामणिजीले, मलाई राम्रै लागेको छ। संविधानको चिन्ता गर्ने आजकल नेपालमा कम भएका छन्। हामी विरोध गर्नेहरू अलिक बढी चिन्तित गर्न थालेका छौँ। कुरो के हो भने कि दुईटा देशको बिचमा भएको सम्झौता गर्दाखेरि यो सम्झौताको पहिलो निवेदन हाल्ने बेलामा हामीले क्राइटेरियाहरू मिट गरेका छौँ भनेर हामीले निवेदन हाल्ने बेलामा अमेरिकाले हामीलाई दिएको होइन, निवेदन हालेर मागेको पो हो त। त्यो बेला उहाँको पार्टीको सरकार थियो, बाबुरामजी, डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा होइन, उहाँको बेलामा निवेदनै हालेको उहाँको बेलामा। त्यसपछि अहिलेसम्मको सरकारहरूले लगभग डिफ्रेन्ट चरणमा डिफ्रेन्ट सम्झौताहरू गरेका छन्। सबै सरकार, फेरि उहाँको पार्टीको पनि सरकार, खड्ग प्रसाद ओलीजीको पनि सरकार, अहिले बाबुरामजी जुन पार्टीमा हुनुहुन्छ उहाँ पनि भएको सरकार, नेपाली काङ्ग्रेसको पनि सरकार, सुशील कोइरालाजीको सरकार, के अरे तपाईँको यो खिलराज रेग्मीको सरकार, सबैले कुनै न कुनै डिफ्रेन्ट चरणमा भएको हो। सबभन्दा महत्त्वपूर्ण कुरो के छ भने यस्तो किन बनायो त अमेरिकाले भन्ने उहाँले पनि भन्नुभयो नि त। अमेरिकनहरूको एउटा के आरोप लाग्यो अमेरिकनहरूमा चाहिँ भनेर एउटा इन्टरनेसनल डेभलपमेन्ट कर्पोरेसनहरूको मिटिङहरूमा के आरोप लाग्ने गरेको थियो कि अमेरिकाले सफ्टवेयर मात्र सप्लाई गरौँ
हार्डवेयर नहुँदाखेरि सफ्टवेयरको डेमोक्रेसी भयो, ह्युमन राइट्स भयो, इक्वालिटी लिबर्टीको धेरै कुराहरू भएपछि त्यसलाई जुन इन्क्लुजनको कुरा भएपछि त्यसलाई चाहिँ हार्डवेयर अर्थात् इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अमेरिकनहरूको सहयोग खास गरी 90-80 को दशकपछि चाहिँ धेरै कम भयो। त्यसैले यसलाई चाहिँ यसमा जानुपर्छ भने अमेरिकनहरूले अमेरिकन युएसएआइडी भन्दा युएसएआइडी पनि ब्युरोक्रेटिक भयो, त्यसभन्दा अलग्गै जानुपर्छ भन्ने चाहिँ उनीहरूले एउटा नयाँ इन्स्टिट्युसन क्रिएट गर्नलाई लामो समय कङ्ग्रेसमा छलफल गरेपछि यो आएको। अब प्रश्न के छ भने हामीले लिने एसिस्टेन्सहरू जुन छन् हाम्रा 4-5वटा इन्स्ट्रुमेन्ट छन्। एउटा त संविधानै हो, त्यसपछि हाम्रो ट्रिटी एक्ट छ, त्यसपछि हाम्रो इन्टरनेसनल डेभलपमेन्ट अहिले पहिले फरेन एसिस्टेन्स डेभलपमेन्ट होइन, जस्तो नेपाल सरकारले पछि पनि चाहिँ एमसिसीलाई पत्र लेखेर यो चाहिँ हाम्रो संविधानभन्दा माथि छ कि छैन अथवा संविधान प्रतिकूल छ कि छैन भनेर पत्र पठाएर उसले जवाब पनि पाइसकेका छ। लीलामणिजीले गरेकै शङ्का र सन्देहको तपाईँले जवाब दिनु होला। यो संविधानभन्दा हाम्रो संविधानभन्दा माथि अथवा यो संविधानभन्दा बाहिर होइन, यो प्रकारको सम्झौता गरिँदैछ नि, लिने र दिने हो भने तपाईँले लिने वा मैले लिने वा दिने हो भने यत्र विधि प्रावधान र जुन खालका चाहिँ शर्तहरू राखिएको छ त्यो स्वाभाविक छ र एउटा कुरो के हो भने यदि संविधानको 100% सार्वभौम सत्तालाई अक्षुण्ण बनाएर गर्ने हो भने हामी युएनको सदस्यताबाट विथड्र गर्नुपर्छ। हामी सबै बायोलेटरल र मल्टिलेटरल मेकानिजमबाट नेपाल विथड्र गर्नुपर्छ। यो कम्प्रोमाइज हो, इन्टरनेसनल कम्प्रोमाइज गरेका हामी युएनले गरेको निर्णय हामी नर्थ कोरियाका यहाँका पसलहरू दोकानहरू किन हटाइदिउँ त? हाम्रो सरकारले किन हटायो त्यो बताउनुहोस् न मलाई। कम्युनिस्ट पार्टीको गभर्मेन्ट थियो त्यो बेलामा, जुन बेला हटाइयो यहाँ चाहिँ किन हटायो? किनभने युएन सेक्युरिटी काउन्सिलले स्याङ्सन गर्नुपर्छ। त्यो हाम्रो आफ्नो इच्छाले त गरेको होइन त। हामी कहाँ त उनीहरू व्यापार गरिरहेका थिए होइन, इलिगल लिगल जेसुकै गरेका थिए, त्यो हामीले किन गऱ्यौँ त? हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ र त्यो मल्टिलेटरल फ्रेमवर्कमा जब छौँ हामी युएन ह्युमन राइट्सको कुरो किन मान्छौँ? हामी हिजो पोलिटिकल पार्टीहरू युएनको ह्युमन राइट्समा किन राजाले हामीमाथि दमन गरौँ भनेर किन जान्थ्यौँ निवेदन लिएर त? यो होइन, यसरी हुँदैन। संविधानको 100% जुन सार्वभौमिकताको परिभाषा छ दुनियाँमा युनिभर्सल, त्यसलाई एकक्षुण्ण भने त्यो आधारमा जाने हो भने हाम्रो बायोलेटरल रिलेसन कसैसँग पनि रहन सक्दैन। हामी यसलाई चाहिँ यसले बढी चाहिँ मान्छेलाई सन्देह किन बनायो भने जस्तो यहाँको महालेखा परीक्षाको अडिट गर्न नपाउने, संसदबाट पासै गर्नुपर्ने गरेको जुन बाध्यकारी, त्यही कारण के छ भने त्यसले चाहिँ किन नेपालमा 1-2टा कुराहरू छन्। नेपालका प्रोजेक्टहरू अहिले विश्व ब्याङ्कले एउटा प्रोजेक्टबाट आफूले विथड्र गरौँ, ट्रान्समिसन लाइनबाट विथड्र गरौँ, किनभने 2007-8 मा सुरु भएको प्रोजेक्ट 5 वर्षमा सिद्धिनु पर्थ्यो, 13-14 वर्ष भएर पनि सिद्धिएन। हाम्रो सरकारले सरकार पछि मन्त्री पछि प्रोजेक्ट चिफ चेन्ज गरिदिने र धेरै कुराहरू गर्दाखेरि गभर्निङमा ठुलो समस्या भएको। प्रोजेक्ट इम्प्लिमेन्टेसनमा नेपालको धेरै पुवर रेकर्ड छ दुनियाँमा, अत्यन्त खराब रेकर्ड छ। प्रोजेक्ट इम्प्लिमेन्टेसनमा जाँदाखेरि रेलवेको प्रोजेक्ट अगाडि बढो जग्गा नै लिएको हुँदैन, अनि एउटा पार्टीले गएर चन्दा उठाउन थाल्छ। त्यहाँ मेलाम्चीकै कुरोमा हेर्नुभयो भने, जनकपुर जयनगर रेलवेको कुरोमा हेर्नुभयो भने, या धेरै प्रोजेक्टहरू यस्तो समस्याग्रस्त छन् नेपालमा र बायोलेटरल एजेन्सीहरू यसबाट पीडित नै छन्। किनभने यो हामीले गरेका कतिपय कुराहरू हाम्रा आफ्ना मेकानिजमहरू स्ट्रङ नभएको। म के भन्छु भने कि हामीले यो सबै कुराहरू जुन अहिले लीलामणिजीले यो सबै भनिराख्नु भएको छ, खारिज गरिदिनुपर्छ भनिराख्नु भएको छ, त्यो कुराहरू हिजो उहाँहरूको पार्टी सरकारमा हुँदा किन डिबेट हुँदैन? अस्ति पनि वर्ल्ड ब्याङ्कले भर्खरै उहाँको पार्टी सरकारमा हुँदाखेरि बहुतै बकवास कुरोमा पैसा दिएछ, झन्डै $46 मिलियन त्यो के अरे भने रोजगार कार्यक्रम भनेर पैसा बाँड्ने काममा पैसा दियो अस्ति, अनि त्यसलाई जथाभावी तरिकाले घाँस काट्नेदेखि लिएर केमा युज गर्यो भने तपाईँहरूकै मिडियामा पनि आएको थियो। यस्ता कुराहरूमा पनि हामी पैसा लिँदो रहेछौँ होइन? त्यसको बारेमा पार्टीको विदेश विभाग, पार्लियामेन्टको फरेन अफेयर्स कमिटी, पार्लियामेन्टमा किन यो डिस्कसनहरू हुँदैन भनेर भन्छु। अनि सम्झौता हाम्रो अर्थ मन्त्रालय परराष्ट्र मन्त्रालयले गरिसकेपछि त्यसपछि आएर हामी चाहिँ यो सबै कुरा जस्तो अमेरिका आफैले यो सम्झौता कार्यान्वयनका निम्ति गरिरहेको पहल अथवा चाहिँ एमसिसी लागू गर्ने नगर्ने नेपालको चाहिँ आफ्नो डिसिजनको कुरा हो भनिरहँदा सत्तारूढ दल प्रतिपक्षहरूका बिचमा राष्ट्रिय सहमति निर्माण हुन सकेन अहिलेसम्म।
तपाईँले भन्नुभयो यसको चाहिँ नि पहलकर्ता होइन, तर- स्वामित्व लिने छलफल गराउने यसको सम्भाव्यता अध्ययन गर्ने क्रममा उहाँहरू सबै त्यो परिघटनामा हुनुहुन्छ। सबै पार्टीहरू सत्तारूढ सरकारमा दलका रूपमा भएको पनि र बेलामा प्रतिपक्षमा होइन, गएका दलहरू पनि सहभागी छन् के छ भने हामी कहाँ एउटा बडा गजबको तरिका छ। सरकारमा हुँदा एउटा भाषा बोलो, सरकार भन्दा बाहिर गएपछि अर्को भाषा बोलो। सरकारमै भएका मन्त्रीहरूले एउटा कुरो बोलो, सरकारमा नभएका सांसदहरू र नेताहरूले अर्को भाषा बोल्यो। यो चलन हाम्रो यसले गर्दाखेरि इन्टरनेसनल रिपुटेसन र ट्रस्टको यो केवल यसमा उल्लेख भएका चाहिने शर्तहरूले मात्र यसलाई यति सशङ्कित बनाएको छ कि जस्तो 2019 मा एक अमेरिकी उच्च अधिकारी आएर यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत हो, यो पैसा चाहिँ त्यस अन्तर्गत नै चल्ने हो भनेर गरिएका कुराहरू, कतिपय सन्दर्भमा नेपालकै सञ्चार माध्यमहरू पनि त्यो प्रकारका समाचार आएको अवस्था, अमेरिकनहरू स्वयंले नै यो इन्डो पेसिफिक रणनीति अन्तर्गत हो भनेर भनिरहेको अवस्थामा यसले बढी हामीलाई सशङ्कित पार्यो। हामी बिआरआईसँग पनि जोडिएका छौँ। जस्तो आजै मात्र पनि नेपाल खबर अनलाइनमा एउटा रेनबिट युनिभर्सिटीको प्राध्यापकको इन्टरभ्यू छ, जसले उहाँले भन्दै हुनुहुन्थ्यो यो चाहिँ चीनलाई घेर्ने, चीनलाई चाहिँ नि अप्ठ्यारोमा पार्ने गरी एमसिसी आएको भन्ने उहाँको सङ्केत छ। सबभन्दा पहिले के हो भने नेपालमा चीनले सहयोग ल्याउनुभन्दा 10 वर्ष अगाडिदेखि अमेरिकनहरू नेपालमा सहयोग लिएर 1952-53 मा आइपुगेका थिए है। र मेजर सहयोगहरू सुरु भएको त्यही बेलाबाट हो है। 55 बाट युएसएआइडी नै नेपालमा अफिसियली नै आएको। त्यो म चीन र अमेरिका या भारतसँग जोड्नुभन्दा पनि 2-3टा अत्यन्त महत्त्वपूर्ण कुराहरू के छ भने नेपाली मिडियामा आएका सूचनाहरू जुन छन् यति भ्रमात्मक तरिकाले नेपाली मिडियामा डिस्कसन भइरहेछ एमसिसीको बारेमा कि भनी साध्य छैन। यो म ओपनली नै भन्छु। दोस्रो कुरो, नेपाल सरकार सम्झौता गरेपछि नेपाली जनतालाई संसदमा गएर र नेपालको डिफरेन्ट फोरमबाट नेपाल सरकारले जनतालाई यो कुराहरूको जानकारी किन दिएन भनेर मेरो दोस्रो प्रश्न छ कि यो नेपाली जनताले जान्ने कुरो हो कि होइन। आज लीलामणजीहरु त बोलिरहनु भएको छ, देख्नु भएन यत्रो डकुमेन्ट उहाँले संकलन गरेर ल्याएर बोलिरहनु भएको छ त। 2016-17 मा हामीले बिआरआई सम्झौता गरेका छौँ चीनसँग। त्यो सम्झौताको कपी अहिले पनि पब्लिक भएको छैन। भोलि फेरि पब्लिक हुँदाखेरि लीलामणि जस्तै नेताहरूले चाहिँ यो सम्झौता किन यसरी गरिस्, यो संविधानभन्दा विपरीत किन गरिस् भन्ने प्रश्न उठ्न सक्छ। त्यसैले त्यो सम्झौता बाहिर ल्याउनु पर्ने हो कि होइन। नेपाल सरकारको दायित्व हुन्छ। एउटा कुरो के हो भने 70 र 80 को डिप्लोमेसी होइन यो सरासर अर्थ मन्त्रालय र हाम्रो परराष्ट्र मन्त्रालयको अत्यन्त ठुलो कमजोरी हो, र इन्क्लुडिङ प्राइम मिनिस्टर अफिसको कि नेपाली जनता जब हाम्रो राष्ट्रिय हितका विषयमा, द्विपक्षीय सम्बन्धको विषयमा यसरी जान्न इच्छुक भइरहेछ भने त्यसको यथार्थ जानकारी जनतालाई दिनुपर्छ र त्यो ल्याइनुपर्छ। यो नल्याउने जुन पुरानो पञ्चायती शैली छ तरिका, र त्यो नभएर कारणले अभावमा चाहिँ भ्रमहरू पनि सृजना भएका छन्। तेस्रो कुरो के हो भने हामीले गरेका सन्धि सम्झौताहरू त्यो इन्टरनेसनल मान्यता प्राप्त नै हो। त्यो ग्लोबल प्लेटफर्महरूमा जुन हाम्रो किसिमका सम्झौताहरू छन्, बायोलेटरल मेकानिजमहरू छन्, हामी डिफरेन्ट तरिकाका सम्झौताहरू गर्छौँ। मल्टिलेटरल प्लेटफर्मबाट पनि गरेका छौँ, बायोलेटरल एजेन्सीहरूसँग पनि गरेका छौँ, प्राइभेट एजेन्सी टु प्राइभेट एजेन्सीमा नेपाल सरकार बिचमा मध्यस्थ भएर पनि एग्रिमेन्ट गरेका छौँ। चीनकै कम्पनी र नेपालको विद्युत प्राधिकरणको बिचमा सम्झौता बुढी गण्डकीको हुँदाखेरि हामी त्यसमा फेसिलिटेटरको रूपमा सम्झौता गरेका छौँ, चीनको एकदमै प्राइभेट कम्पनीसँग भएको। त्यसै गरी विभिन्न खालका एग्रिमेन्टहरू हामीले गर्ने गरेका छौँ। सबभन्दा पहिले त हामीले के बुझ्नु पर्यो, हाम्रो मेकानिजम के छन् त त्यो एग्रिमेन्ट गर्ने। अहिले 2019 मा नेपाल सरकारले 2016 मा ल्याएर 2019 मा हाम्रो पहिले नेपालको फरेन एसिस्टेन्स पोलिसी थियो, वैदेशिक सहयोग नीति। अहिले चाहिँ अन्तर्राष्ट्रिय सहयोग नीति भनेर हामीले जारी गर्यौँ 2019 मा। त्यसै गरी हाम्रो 2टा अझ महत्त्वपूर्ण डकुमेन्टहरू जारी भएका छन्। त्यो चाहिँ खड्ग प्रसाद ओलीजी सरकारमै भएको बेलामा राष्ट्रिय सुरक्षा नीतिलाई 2018 मा पनि जारी गर्नुभयो। त्यसपछि 2019-20 मा आएर उहाँले चाहिँ नेपालको विदेश नीति पनि नयाँ जारी गर्नुभयो। सबैको आधारमा एमसिसीलाई हेर्दाखेरि चाहिँ यो एग्रिमेन्ट चाहिँ, मैले धेरै लामो कुरो गर्न चाहदिनँ म यस बारेमा, 2टा जम्मा 3टा प्रोजेक्टसँग जोडिएका छन् यी सम्झौताहरू।
यसलाई चाहिँ अन्तर्राष्ट्रिय जियो पोलिटिकल इस्यु बनाउँदाखेरि यसमा सैनिक रणनीति छ, कसैले भनेको छ, कसैले नेपालको सार्वभौमिकता कम्प्रोमाइज भएको छ भने कसैले नेपालको भूमि छिमेकी देश चीनका विरुद्धमा प्रयोग हुने सम्भावना नेपाल छ। अब यो हो भने, यदि यही कुरो हो भने यसको यो सम्झौताको मिलिट्री कम्पोनेन्ट्सहरू कहाँ छन्? पाउनुहोस् लीलामणिजी छ। लीलामणिजी, जस्तो सरकारले नै सुन्नुहोस् है 27 वटा प्रश्न गरेर एमसीसीलाई पत्र पठायो, त्यसको जवाब पनि दिएको छ, तपाईँले हेर्नुभयो, तपाईँसँग पनि होला त्यो। अब यस्ता सन्धि सम्झौता यस अगाडि पनि थुप्रै भएका छन्, विजयकान्त जी भन्दै हुनुहुन्छ। तपाईँले यसलाई जुन सैन्य रणनीतिसँग देखेको चाहिँ नि यसको चाहिँ नि लजिकहरू के छ, त्यसका कारणहरू के छन्? पहिलो कुरो त यो सरकारले 27 वटा प्रश्न जसलाई सोध्यो नि यही हो, यसको जवाब हो। यो जवाब दिएको छ। सरकारले जोसँग सम्झौता गरेको छ यो प्रश्न सोध्ने नै बेठिक छ। श्रीलङ्काले के गर्यो? सम्झौता गर्यो, जनतासँग सोध्यो, यो ठिक छ कि छैन भनेर जनता सोध्यो, स्वतन्त्र कमिटी बनाएर बनायो, त्यसको चाहिँ नि परीक्षण गरायो हो। यो प्रोसेसै म बेठिक भनिरहेको छु अहिलेको। एक दोस्रो, अब यो क्राइटेरिया मिट गरे भन्नुहुन्छ है, मसँग छ 20 वटा थ्रेसहोल्ड राखेको थियो, 20 वटा मध्ये 8 वटा मात्रै पुरा भएको छ। जेनरली के थियो 2/3 पुरा भएपछि मात्रै दिने भन्ने पोलिसी हो, 2/3। अर्को हामीले मागेको भनेर भन्नुभएको छ, मैले बोल्नु पर्दैन कि म डकुमेन्ट दिन्छु। यो नेपाल ग्रोथ डाइनेस्टी नेपाल सरकारले बनाएको। कसले बनाएको? नेपाल सरकारले बनाएको, तर होइन। यी को हुन्? नेपाल सरकारका टिम मेम्बर, चिरञ्जीवी नेपालको लिडरसिपमा। लिड एजेन्सी को हो यो डायग्नोसिस बनाउने? लिड एजेन्सी एमसीसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसको सिफारिसमा यो अहिलेको एग्रिमेन्टका प्रोजेक्टहरू मागिएको छ। यो एग्रिमेन्टका को छन्? ब्राडले कनिङहमको लिडरसिपमा आएको छ र युएसएड र एमसीसी का प्रतिनिधिहरूले यो 2012 बाट 2014 मा आएर यो निकालेका हो। यसको बेसमा यसले निकालेको फाइन्डिङ छ। आई एग्री फाइन्डिङमा। यसले फाइन्डिङ के गर्छ? राजनैतिक अस्थिरता छ नेपालमा, डेभलपमेन्टल हर्डल के हुन् भन्ने कुराहरू हो। बेसी गरी अस्थिर सरकार छ, नीति कार्यान्वयन अनिश्चयता छ, श्रम नियमन ऐन जडता छ, कानुनी जटिलता छ, खराब सडक र महँगो ढुगानी छ, विद्युत आपूर्तिमा हाई भोल्टेज ट्रान्समिसनहरू छैनन्, सबभन्दा मेजर कुरा भ्रष्टाचार छ नेपालमा, यसले भन्छ। अहिले अनि कति छ र्याङ्कमा नेपाल? अहिले कति छ? 139 र्याङ्क एमङ द 170 कन्ट्रिज। 170 मा 139 मा छ है। अब के भन्छ? यो थ्रेसहोल्ड पुरा भयो। थ्रेसहोल्ड एउटा करप्सनको कुरो छ। 139औं र्याङ्क हो, कसरी थ्रेसहोल्ड मिट गर्यो? कसरी मिट गर्यो? अर्को, अब उहाँले भन्नुभएको छ संहिता कानुन। अहिले हामीले कम्प्रोमाइज गरेका छौँ संविधान बनाउनका निम्ति। संविधान संहिता विरोधीहरू थिए, संहिता विरोधीसँग मिलेर संविधान बनाएका छौँ। केपी ओली र उहाँको पार्टी संहिताको पक्षमा हो? होइन नि। अहिले सार्वजनिकमा म संहिताको पक्षमा होइन। 23 गतेसम्म त तपाईँहरू सँगै हुनुहुन्थ्यो। होइन, सँगै थियो, हाम्रो त्यहाँभित्र स्ट्रगल। संहिता नमाने पार्टीलाई कन्स्टिट्युसन मान्या थियो, त्यही कन्स्टिट्युसन रक्षाका निम्ति हामी चाहिँ नि स्ट्रगल गर्नु पर्यो। केपी ओली हैन, मैले खाली यति मात्र भनेको संसदबाट पास भएका संविधान विरोधी कानुनहरु मात्र मैले संहिताको प्रसंग त कानुन त्यस्ता बने भन्ने प्रसंग मात्रै हो। हामी त्यो कारणले भनेको एमसीसी मै जाउँ। त्यसैले संघीयता त प्रदेश निर्माण नै संघीयताको अवधारणा अन्तर्गत छैन। प्रदेश निर्माणै छैन। आइडेन्टिटी, क्वेसन अफ आइडेन्टिटी, संहिता कहाँबाट आएको भने पहिचानको प्रश्नबाट उठ्यायो नि त। अनि यो प्रदेश निर्माणको प्रश्नले पहिचान दियो। त्यो अलग अलग विषय गर्नु। हामी एमसीसी मा जाउँ। अब त्यही न त्यससँग अब उहाँले यो सबै सरकारले त्यो डकुमेन्ट पाउन त्यो कुन चाहिँ त्यो माथिको यो जुन तपाईको अब यो चाहिँ नि सबै सरकारले लेखेर दिए। अध्ययन गर्नु र एग्रिमेन्ट गर्नु फरक कुराहरू।
अध्ययन गर्नु त्यो विषयमा हामीले कहाँ भनेका छौँ अमेरिकी सहायता लिनु हुँदैन भनेर हामीले कहिले पनि भनेनौँ तर अमेरिकी सहायता जुन शर्तमा आएको छ त्यो अन्तर्राष्ट्रिय मान्यता हो भन्दिने अन्तर्राष्ट्रिय मापदण्ड हो त्यो भनेर भन्दिने हामीले आर्टिकल यो एग्रिमेन्टको आर्टिकल चाहिँ होइन जस्तो कन्स्टिट्युसनको एगेन्स्टमा शर्तहरूको कुरा गर्दाखेरि अघि विजयजीले पनि उठाउनु भएको थियो खास गरी हामी कहाँको एउटा गभर्निङ सिस्टम छ सुशासनका कमजोरीहरू छन् लामो समयसम्म प्रोजेक्टले चाहिँ नि पूर्णता नपाएको अवस्था छ त्यसका लागि अलिकति बाँध्न खोजे मात्रै होला हामीले अन्तर्राष्ट्रिय कानुनले हामीलाई बाँध्ने कि हाम्रो कानुनले हामीलाई बाँध्यो त्यो त प्रश्न भने छैन छ नि होइन त्यो एग्रिमेन्टमै छ के अरे नचाहँदाखेरि त्यो चाहिँ हामी कार्यान्वयन गर्न अनिच्छुक हुँदा होइन एउटा कुरो के हो प्लिज मलाई बोल्न मैले तपाईँले बोल्ने बेला एक शब्द मैले बोलेको छैन प्लिज है किनभने मलाई पनि त चित्त नबुझेको कुरा होला नि त त्यस कारणले गर्दाखेरि हाम्रो गभर्नेन्समा कमजोरी भयो भनेर अनुचित सम्झौता गर्ने हामीलाई बाँध्न त आइज भन्ने तेरो कानुनले हामीलाई बाँध भन्ने तेरो कानुनले हामीलाई बाँधेपछि अनि बल्ल हामी ठिक हुन्छ भन्ने कि हामी आफैले हाम्रो गभर्नेन्सलाई ठिक गर्ने त्यो हो नि त हाम्रो कमजोरी हामीले कन्स्टिट्युसन बनाउँदाखेरि 56 बुँदामा हामीले आफैले डिसएग्री गरेर कन्स्टिट्युसन बनाएका छौँ हामी के भन्यौँ उहाँले जे भन्नुभयो नि कन्स्टिट्युसन मानेको बहुलता चाहिँ मानिहाल्नु भनेर सम्झौता गरिएको हामीले कम्प्रोमाइज गर्यौँ संविधान बन्नै नसक्ने स्थिति भयो त्यो बेलामा कम्प्रोमाइज गरेर युद्ध र आन्दोलनको परिणामलाई संस्थागत गर्नुपर्ने थियो त्यो कुराहरू गरिरहेका छौँ त्यस कारणले चाहिँ नि यो यदि संविधानलाई अक्षरशः अन्तर्राष्ट्रिय रूपमा पनि मान्ने भन्ने हो भने सबै संरचनाबाट हट्नुपर्छ भन्ने ढङ्गले यो बुझियो भने गलत हुन्छ भनेको तपाईँको कुरा र तपाईँका तर्कहरूलाई सुन्दाखेरि त यो एमसीसी सम्झौता कार्यान्वयनको गुन्जाइस छैन जस्तो अघिल्लो सरकारको तपाईँहरू चाहिँ नेकपा हुँदाखेरि त झलनाथ खनालकै नेतृत्वमा एउटा चाहिँ अध्ययन टोली बनाएको थियो त्यसले पार्टीको केन्द्रीय रिपोर्ट पनि दिएको थियो मैले नै प्रस्ताव राख्यो एउटा अध्ययन कार्यदल बनाऊ भनेर राख्यो त्यही अध्ययन झलनाथ खनालको नेतृत्वमा जस्तो अहिले त्यो प्रतिवेदन अनि सरकारले सोधेको यो 27 प्रश्नहरू यसले पनि तपाईँका सन्देहलाई सम्बोधन गर्दैन सरकारले सोधेको 27 प्रश्नको जवाब चाहिँ कतिपय ठाउँमा इग्नोर गरेको छ जवाफै दिएको छैन कतिपय ठाउँमा रकमी कुरा गरेको छ तिम्रो अर्को यहाँ हेर्नुहोस् न शर्तहरू के भन्छ नेपाल सरकारले देशको आर्थिक वृद्धिलाई महत्त्वपूर्ण ठहराई चयन गरेका विद्युत प्रसारण सडक मार्फत अब यो सरकारसँग सहमति गरेर एमसीसी नेपाल कम्प्याक्टमा समावेश गरिएका शर्त तथा मापदण्ड मानेका हौँ भन्छौ के भने तिम्रो सरकारले नै त्यो शर्त स्वीकार गर्यो अनि हामीले गर्यौँ भन्छ मन्जुर गर्ने त्यो हाम्रो सरकारले आत्मसमर्पण गर्यो भनेर म मान्छु स्वीकार गर्नुहुन्छ फेरि प्रोटोकल मिलेको छैन एउटा कर्मचारी उपसचिव सरहको कर्मचारी छन् मन्त्री छ प्रोटोकल मिलेको छैन अहिले भने नि सम्झौताका विभिन्न स्ट्याटस हुन्छन् भनेर उहाँले जे भन्नुभयो नि खोइ त हाम्रो स्ट्याटसै मिलेको होइन त्यो त अहिले अब प्लिज तपाईँको पालो सुनौ न उहाँको कमेन्ट सुनौ न एकैछिनमा विजयजी एकै मिनट होइन यो म सिद्ध्याउँछु र हाम्रो कमजोरी भयो हाम्रो प्रशासनिक हाम्रो क्षेत्रमा कमजोरी भयो हाम्रो विकास निर्माण कमजोरी भयो आदि इत्यादिका कारणले हामीले अन्तर्राष्ट्रिय शक्तिले त्यसको कानुन अन्तर्गत हामी बाँधिनुपर्छ भन्नु नै के हो भने यो राष्ट्रिय स्वाभिमानमाथिको धेरै ठुलो चाहिँ नि अपमान है यी वैदेशिक शक्तिहरूको चाहिँ नि त्यसलाई दासता स्वीकार गर्नु मसँग अघि विजयजीकै जवाब दिनुहोस् न त्यसो भए जस्तो अमेरिकालाई खास गरी लागेको आरोपमा यो जुन वैदेशिक सहयोगको सन्दर्भमा अलि बढी चाहिँ नि उसले लगानी गरेको ठाउँहरू चाहिँ सफ्टवेयरतिर भयो हार्डवेयरतिर लगानी गर्ने अथवा पूर्वाधार विकासमा चाहिँ लगानी गर्ने मानव अधिकारका नाममा होइन विकास पैरवीका नाममा जे लगानी गरेको थियो त्यसको चाहिँ नि यो पूर्वाधारमा लगानी गर्नका निम्ति ऊ आएको हो र यो चाहिँ खास गरी नेपालमा मात्रै होइन गरिबी न्यूनीकरणका निम्ति गरिएका चाहिँ देशहरूमध्येको एउटा चाहिँ नेपाल पनि हो नयाँ र पहिलोपटक नेपालमा गरिएको होइन यो म बताउँछु सेप्टेम्बर 11, 2001 को घटना पछाडि अमेरिकाको अन्तर्राष्ट्रिय सहायता सम्बन्धी नीतिमा स्ट्र्याटेजिकली शिफ्ट गरेको छ यो कुरा त्यसैको पृष्ठभूमि त्यसकारणले कसरी सहायता अब दिने त भन्दाखेरि वैदेशिक सहायता कि त अर्थ मन्त्रालय मार्फत हुन्छ कि त परराष्ट्र मन्त्रालय मार्फत हुन्छ यो कहाँ छ पेन्टागन मार्फत छ पेन्टागनको अधीनस्थ छ रक्षा मन्त्रालयको मातहतमा रक्षा मन्त्रालयको मातहतको यसले के गर्छ इन्डो पेसिफिकमा नेपाललाई इन्भल्भ गराएको छ
यो मेरो डकुमेन्ट होइन, अमेरिकाको स्ट्रेटेजिक रिपोर्ट हो, इन्डो पेसिफिक रिपोर्ट हो। नेपाल 2019 मा 19 को रिपोर्ट हो। यी एसियाका 12वटा कन्ट्रीहरू छ, रिसेन्टली एडेड नेपाल एन्ड श्रीलङ्का, केमा द स्ट्रेटेजिक पार्टनरसिप एग्रिमेन्ट। अब यो आइपिएस के हो भन्ने कुरामा हामी छलफल गर्नुपर्छ। अहिले नजाऊ त्यतातिर जानु, त्यो आइपिएस सामरिक आर्थिक सूचना आदिका निम्ति अनि एकअर्काको बीचको कोअपरेसन यसका निम्ति तपाईँ चाहिँ युरोपमा त्यसको निम्ति म अर्को पुष्टि आउँछु म तपाईँ कहाँ। यो हेर्नुहोस्, नेपाल र अमेरिकाको सैनिकहरूको बीचको कति चरणमा वार्ता भयो भन्ने कुरा त्यही रिपोर्टमा दिएको छ जनरलहरुको। यसको जवाब सहित मेरो प्रश्न विजयजीलाई, तपाईँ त प्राध्यापक पनि होइन, म युरोपमा बसेर पनि काम गर्नुभयो, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका सीमा र त्यसका आयामबारे राम्रो चाहिँ जानकार हुनुहुन्छ, लिलामणिले गरिरहेको सन्देहमा तपाईँले जवाब दिनुहोला। मैले एउटा कुरो के हो भने उहाँले जुन प्रोटोकल अहिले त्यसरी मानिँदैन। जवाहरलाल नेहरू र बर्माको के भने परराष्ट्र मन्त्रीको बीचमा सम्झौता भएको थियो, होइन बर्माको राजदूतको बीचमा सम्झौता भएको थियो, त्यसलाई के भन्ने अब? यसरी होइन कि अधिकार सम्पन्न व्यक्तिले यदि अधिकार सम्पन्न व्यक्तिले सम्झौता गर्ने चलन छ दुनियाँमा। प्रोटोकल त बढी तपाईँहरू खोज्नुहुन्छ, तपाईँहरूले बढी व्याख्या होइन, व्याख्या गर्ने प्रोटोकल अहिले त्यसरी छैन। हामी कहाँ केही भ्रमहरू छन्, हामी कहाँ भ्रम छन् कि दुनियाँमा सबै ठाउँमा, दुनियाँको अरू देशहरूमा जहाँ पनि कुरा हुँदाखेरि परराष्ट्र मन्त्रालयको कर्मचारी अनिवार्य उपस्थिति हुन्छ। यो महाभ्रमबाट मुक्तमा म डेनमार्क, फिनल्यान्ड, नर्वे सारा भेट्दाखेरि कहीँ पनि परराष्ट्र मन्त्रालयको कर्मचारी परराष्ट्र मन्त्रालयमा हुँदाखेरि बाहेक अरू कहीँ पनि मेरोमा भेटघाटमा कहीँ उपस्थित थिएन। म यही बताउन चाहन्छु। कुरो चलन के हो भने जसलाई भेटिन्छ त्यसले आफ्नो नोट बनाएर आफ्नो अफिसरलाई बोलाएर यो कुरा गरेँ है भनेर फलानु देशको राजदूत आउनुभएको थियो, यो कुरा गरेँ र परराष्ट्र मन्त्रालयमा जानकारी दिने चलन छ। टेलिफोनमा कुरा हुँदा त बस्दैन नि त त्यसरी चाहिँ। यो कुरो यो हामी कहाँ केही भ्रमहरू, हामी रात दिन सार्वभौमिकताको कथा, प्रोटोकलको कुरो त्यही हो। प्रोटोकल यसरी प्रोटोकल मिलाएर चाहिँ गर्ने सम्झौताहरू अनुकूल परिस्थिति अनुकूलको अवस्थाहरूमा हुन्छ। र एउटा कुरो हामीले स्वीकार गर्नुपर्छ कि हामी र अमेरिका चाहिँ बराबरै देश होइन दुनियाँमा। यो कुराबाट मुक्त हुनुपर्छ। त्यसको लागि नेपालको अर्थतन्त्र, नेपालको सार्वभौमिकता यदि त्यसरी बलियो बनाउने हो भने 99% सामान विदेशबाट ल्याएर बस्ने, त्यसको इम्पोर्ट र एलसीका कन्डिसनहरू त्यसरी पालन गरेर ल्याउने हामीले चाहिँ त्यो गर्दाखेरि त्यसरी हुँदैन। यदि त्यो हो भने हाम्रो यदि सार्वभौमिक लीलामणिजीले भने पनि हामी वैदेशिक ऋण लिँदैनौँ, अमेरिकासँग आर्थिक सहयोग लिँदैनौँ भन्ने होइन, तर मैले देखिरहेका अथवा आम मानिसले गरिरहेका शङ्काको जुन सन्देह छ नि त्यो त सम्बोधन गर्नु पर्यो। तपाईँले भन्नु उहाँले होइन, हाम्रो उहाँले त यो अमेरिकन जुन रक्षा मन्त्रालयबाट ड्राफ्ट भएको भन्दै हुनुहुन्छ, केही फरक पर्दैन। त्यसको चाहिँ हाम्रो फरेन एड डिभिजन कुनै बेलामा परराष्ट्र मन्त्रालयमा थियो, हामीले अर्थ मन्त्रालयमा किन ल्यायौँ त? हाम्रो हामी हुनसक्छ भोलिको दिनमा फरेन एड डिभिजनलाई स्वतन्त्र, हाम्रो कहाँ प्लानिङ मन्त्रालय थियो अलग्गै, प्लानिङ मन्त्रालय लगेर अर्थ मन्त्रालय हामीले मर्ज गरिदियौँ, प्लानिङ कमिसन बनाइदियौँ। यो डिफ्रेन्ट मुलुकको डिफ्रेन्ट तरिकाको आफ्नो चलनहरू छ। प्रश्न के हो भने यो जुन सामरिक र हतियारदेखि लिएर यो जुन भयावह स्थिति क्रिएट गरिएको छ, यदि त्यही हो भने 70 वर्ष अमेरिका र रुसको सोभियत युनियनको बिचमा एकदमै शीत युद्ध थियो नि त। त्यो बेलामा धेरै ठाउँमा युद्ध पनि भयो नि त। कहिले अमेरिकनहरूले हाम्रो देश प्रयोग गर्ने कोसिस गरे त? कहिले हामीले प्रयोग गर्ने कोसिस गरे? कुनै बेलामा गरे कि गरेनन्? हामी त्यसरी प्रयोग भयौँ कि भएनौँ? हामी त्यो बेलामा हाम्रो सम्बन्ध कस्तो रह्यो? अर्को एउटा कुरा बुझ्नु होला, पाश्चात्य मुलुकहरूमध्ये अमेरिका अहिलेसम्म हामीलाई ऋण दिने देश होइन। ऋण आजसम्म हामीले अमेरिकन ऋण लिएका छैनौँ, हामीले एड र ग्रान्ट्स नै लिएका छौँ। हामी भारत र चीन दुईटैबाट ऋण पनि लिएका छौँ, सहयोग पनि लिने गरेका छौँ। अर्को कुरो के हो भने कि यो स्ट्रेटेजिक पार्टनरसिप हामी चीनसँग पनि गरेका छौँ। चीनको राष्ट्रपति यहाँ आउँदाखेरि स्ट्रेटेजिक पार्टनरसिपमा नेपालको राष्ट्रपति र चिनिया राष्ट्रपतिको संयुक्त जुन वक्तव्य छ त्यसमा हामीले स्ट्रेटेजिक पार्टनरसिपै भनेर घोषणा गरेका छौँ। स्ट्रेटेजिक पार्टनरसिप भनेको जहिले पनि डिफेन्सै हुँदैन, डेभलपमेन्ट पनि हुन्छ। डेभलपमेन्ट पनि हुन्छ र त्यो चाहिँ त्यसरी चाहिँ बुझिदिनुपर्छ।
कसको कुन मन्त्रालयसँग राखिएको विभाग हो र त्योसँग हामीलाई के मतलब छ भन्ने मैले त्यो जान्न खोजेँ। त्यो कुरा हाम्रो अर्थ मन्त्रालयलाई थाहा थिएन। हाम्रो त अर्थ मन्त्रालयले गरेको थियो सम्झौता। अर्थमन्त्रीले सम्झौता होइन, हाम्रो डिफेन्सको आफ्नै एग्रिमेन्ट छ अमेरिकासँग। अमेरिकी सरकारसँग डिफेन्स र मिलिट्रीको उहाँले जुन मिलिट्री ट्रेनिङको कुरा गर्नुहुन्छ, मिलिट्री ट्रेनिङ हामीले हाम्रो एरेन्जमेन्ट छ। अमेरिकन आर्मी र नेपाली आर्मीको बिचमा एरेन्जमेन्ट छ। हाम्रो प्रोटोकलहरू हामीले सिग्नेचर गरेका छौँ। हामी जोइन्ट एक्सर्साइज गर्छौँ। हामी चीनसँग पनि गर्छौँ, भारतसँग पनि गर्छौँ, युकेसँग पनि गर्छौँ र अमेरिकासँग पनि गर्छौँ। यो हाम्रो सेना, दुईटै सेनाहरू, दुईटै देशको सेनाहरूको बिचमा आपसी सम्बन्धहरू छन्। हाम्रा अफिसरहरू यी सबै मुलुकहरूमा गएर जेनरलहरू पढ्न पनि जान्छन्, यङ अफिसरहरू, आर्मी अफिसियलहरू। त्यसैले यो डिफेन्स कम्पोनेन्ट्स, यो प्रोजेक्टभित्र मैले कुनै डिफेन्स कम्पोनेन्ट देखिनँ। दोस्रो कुरो के हो भने यो जहाँसम्म यो तिनटै प्रोजेक्टको कुरो छ, यो तिनटै प्रोजेक्ट त्यो बेलाको नेपालको योजनामा हेरौँ त छ कि छैन। विद्युत प्राधिकरणको वार्षिक योजनामा छ कि छैन, पञ्चवर्षीय योजना। नेपाल सरकारको त्यो बेलाको पञ्चवर्षीय योजनाहरूमा छ कि छैन। नेपाल सरकारले यो पार्टीको जलस्रोत विभाग लामो समय हेर्दै आएको मान्छे उहाँ नै हो। उहाँले जवाब मैले जान्न के खोजेको तपाईले एउटा मेरो प्रश्नको एउटा चाहिँ जवाब थप्दिनु होला। जस्तो पोलिटिकल्ली कुरा नमिल्दासम्म यो पास हुँदैन, त्यो त हो नि। पोलिटिकल्ली कुरा नमिल्दासम्म यो पास हुँदैन हो भने यसरी चाहिँ नेपालले दुई तीनटा काम यसरी गरिसक्यो। नेपालले इन्डियासँग गरेको विपा इन्डोर्स गरेन है, मैले आउँदैछु। त्यसै गरी एमसीसी गरेन। यस्तै यस्तै 4-5वटा सन्धि सम्झौताहरू विभिन्न मुलुकहरूसँग गरिसकेपछि नेपालको इन्टरनेसनल क्रेडिबिलिटी यतिकै पनि बहुत पुवर छ, राम्रो छैन, अहिले पनि राम्रो छैन, त्यो झरेर तल जान्छ। त्यसपछि हामीले खेल्ने जुन इन्टरनेसनल रोल हुन्छ, जुन उहाँ सोभरेन्टीको कुरा राख्नुभएको छ, सोभरेन्टी प्रोटेक्सनमा जुन इन्टरनेसनल सपोर्टको जरुरत पर्छ, त्यसमा हाम्रो अवस्था चाहिँ बिस्तारै धेरै कमजोर भएर जान्छ। हामी भारतसँग गरेर सम्झौता पनि लागू नगर्ने, अमेरिकासँग गरेर सम्झौता पनि लागू नगर्ने, सम्झौता गर्ने बेलामा डिस्कसन गर्ने चलनै छैन। अहिले नेपाल सरकारले धेरै सम्झौता गरेको छ, उहाँको पार्टीमा डिस्कसन भएछ, वर्ल्ड ब्याङ्कसँग गरेर सम्झौता छ, एडिबीसँग। हामीले मेलाम्ची डुबिसक्यो, कसैले पनि यसबारेमा क्वेशन पनि उहाँको पार्टीमा उठेन। शर्त जे छ नि, राष्ट्रिय सहमति निर्माण नभइकन यो लागू नहुने जे स्थिति छ, जे शर्त छ, ती शर्तले गर्दाखेरि एमसीसीलाई यहाँ दुईटा कुरो छ। त्यो चाहिँ जुन शर्त राखियो, प्रश्न के हो भने अब प्रधानमन्त्री भन्दै हुनुहुन्छ राष्ट्रिय सहमति निर्माण गराउँछु भनेर, हैन, पोलिटिकल पार्टीहरूको डबल स्ट्यान्डर्डले भएको सरकारमा भएर नभएर बुझ्नु भने एउटा भाषाहरू नबोल्दिने, आफ्नै पार्टीभित्र डिफरेन्ट कुराहरू ओपिनियन गर्ने र यो जुन बायोलेटरल रिलेसनलाई यसरी जुन गिजोलिएको छ संसद र संसद बाहिर, यसले चाहिँ नेपालको हितमा काम गरिरहेको छैन। उहाँले बारम्बार राष्ट्रिय हितको कुरा गर्नुभयो। म राष्ट्रिय हित भने के हुन् यो नेपाली जनताले किन बताइँदैन भनेर भने उहाँहरूको पार्टीले भन्नु पर्यो राष्ट्रिय हित भने यो हो भने, योभन्दा बढी हामी गर्न सक्दैनौँ भने चाहिँ त्यो मेन्डेटरी बनाउन सक्नु पर्यो नि त। उहाँहरूले अमेरिकी सम्झौताको यत्रो अध्ययन गर्नुभयो, म उहाँकै विदेश विभाग उहाँको पार्टीकालाई भन्छु, बीआरआईको बारेमा के अध्ययन गर्नुभयो त्यो बताउनुहोस् न मलाई। त्यो प्रश्नहरू त्यसको डकुमेन्टै नेपाल सरकारले अहिले होइन, त्यो सम्झौतै नेपाल सरकारले अहिलेसम्म बाहिर ल्याएर 2017 देखि 21 सम्म आउँदा पनि गिजो लिने कुरा जो गर्नु भने गिजो लिनमा लीलामणिजी जति जिम्मेवार हुनुहुन्छ वा यसको समयमै यसको चाहिँ ड्राफ्ट हेर्न पाएको भए, पोलिटिकल्ली हेर्न पाएको भए, त्यसको डिफेन्स उहाँहरूले गर्नुहुन्थ्यो, छलफल अर्थ मन्त्रालयको कर्मचारीहरूले नेपाल सरकारको जानकारी दिनुपर्छ उहाँहरूको पार्टीहरूलाई बोलाएर। त्यो सुन्नु न, त्यो सँगसँगै तपाईँहरू जस्ता विद्वत वर्ग, तपाईँहरू जस्ता चाहिँ बुद्धिजीवीहरू पनि यो गिजोल्नमा चाहिँ जिम्मेवार हुनुहुन्छ। किनभने जम्मा जम्मी कति 63 करोड डलर, सुन्नु न, 63 करोड डलर, त्यसमा 50 करोड हो उसले दिने, 13 करोड त नेपालले आफैले हाल्ने हो। 13 करोड डलरका निम्ति यो विभाजित हुने गरीको चाहिँ जे स्थिति भन्यो त्यसका निम्ति तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ। हामी त जिम्मेवार किन? एउटा राष्ट्रका निम्ति 50 करोड डलर ठुलो कुरा हो र? नलिँदा के फरक पर्छ त्यसो भए? होइन, यो त यस्तो नलिँदाखेरि के फरक, हामी 10,000 डलर किन लिन्छौँ त? 10 लाख डलर किन लिने गरेछ त? अहिले आज चीनले 3 लाख त्यो के अरे भ्याक्सिन दिएछ हाम्रो नेपाल आर्मीलाई, त्यो किन लिएको? 3 लाखको त कति पो पैसा हुन्छ र त्यो भने? भारतसँग अस्ति 10 लाख किन लियौँ त हामी डोज चाहिँ? नलिया भए हुन्छ हामी किन्छौँ। हामी त अब होइन, यस्ता कुराहरू के हुन् भने यो हामीले
50 करोड डलरको मैले कुरा एक शब्द पनि बोलेको छैन म। होइन पैसा त $5 त्यही हो। डलरको पनि कुरो हो भने एग्रिमेन्टको जुन सम्झौता हो दुईटा मुलुकको बिचमा, यो हामीले गरिसकेपछि सम्झौतामा त्यो नेगोसिएसनमा जानुपर्छ। मैले पनि भन्छु अमेरिकी पदाधिकारीहरूसँग त्यसका सर्टन कुराहरूमा नेगोसिएसनमा जाने हो। नभए हामीले गर्ने सबै सम्झौताहरू यसरी छरपष्ट ल्याएर पब्लिकमा गरेर यदि नेपाल सरकारले गर्न थाल्यो भने अब सालभरिमा 1-2टा सम्झौता हुन्छ कि हुँदैन भन्ने कुरोमा मलाई शङ्का छ। ल हामी चाहिँ के भन्नुहुन्छ तपाईँ? अब म जरुर यो पार्लियामेन्ट भनेको सभरेन बडी हो नि, होइन, जनताको सार्वभौमिकताको अभ्यास गर्ने थलो। यो त काहीँ बन्धक त हुँदैन नि, कसैको त यो मान्नै पर्छ भनेर हुँदैन नि। जब पार्लियामेन्टमा इन्डोर्स गर्ने भनिसके पछाडि पार्लियामेन्टमा बहस हुन्छ कि हुँदैन? पार्लियामेन्टमा बहस हुन्छ नि, त्यो जनताको प्रपर्टी हो नि। जनताको प्रपर्टीमा ठिक र बेठिक जनताले छुट्याउन पाउने कि नपाउने, होइन? उहाँले भन्नु नि छरपष्ट बहस ल्यायो भन्नुभयो नि, गिजोलियो भन्नुभयो नि। अब योलाई पार्लियामेन्टमा जब एउटा दस्तावेज पार्लियामेन्टमा प्रस्तुत गर्न भनेर मैले ल्याएको थिएँ, त्यो दस्तावेज पार्लियामेन्टमा पास गर्नुपर्छ भनेपछि पार्लियामेन्टले टाउकोले छाप लगाइदिन्छ? पार्लियामेन्टले हेर्दैन? पार्लियामेन्टले छलफल गर्दैन? त्यसमा ठिक बेठिक कुराहरू छुट्याउँदैन? गलत भयो भने कुरो यो गलत भयो भन्दैन? के पार्लियामेन्ट सम्झौताका निम्ति बन्धक हुन्छ? बन्धक हुँदैन। पार्लियामेन्ट सभरेन बडी हो। त्यस कारणले त्यो सभरेन बडीमा आइसके पछाडि जनताले थाहा पाएका छ, हामीले थाहा पायौँ। मैले त्यो पार्लियामेन्टमा पेश भएपछि थाहा पाएँ। त्योभन्दा अगाडि मलाई थाहा थिएन यो के छ, ट्याक्स कस्तो छ। सम्झौता भयो 2017मा, 17मा सम्झौता भयो, पार्लियामेन्ट 2019मा पेश भएको छ। त्यो सम्झौता गर्ने बेला पनि तपाईँहरू नै हुनुहुन्थ्यो नि सरकारमा, थाहै हुँदैन है? हाम्रो सरकारमा अब हाम्रो कसरी हुने गर्छ त भन्दाखेरि तपाईँलाई थाहा छ नि सरकारले कसरी काम गर्छ भन्ने कुराहरूको बारेमा है। त्यति बेला जानकारी नै थिएन हामीलाई, इभन प्रचण्डलाई पनि जानकारी थिएन यो सम्झौता हुँदैछ। हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड, उहाँलाई पनि जानकारी थिएन। मिनिस्टरहरू थिए, मिनिस्टरलाई पनि जानकारी थिएन। उहाँले गर्नुभयो, गरेर आउनुभयो, जानुभयो, गरेर आउनुभयो। यति महत्त्वपूर्ण चाहिँ नि सहमति, त्यस कारणले यत्रो एग्रिमेन्ट हुँदै थियो जहाँ चाहिँ संसद समेत तानिँदै थियो। संविधान तपाईँले भने जस्तो संविधानभन्दा माथि गरिको यो सम्झौता आउँदै थियो। कसरी काम हुन्छ नेपालको? हो, त्यसैले वैदेशिक सम्बन्धमा आर्थिक सहयोगमा कसरी सम्झौता हुन्छ? अर्को कुरा उहाँले भन्नुहुन्छ नि एग्रिमेन्ट सरकारले गरिसके पछाडि त त्यो त क्रेडिबिलिटी लुज हुन्छ। त सम्झौता गरिसके पछाडि त्यो सम्झौताको एउटा प्रावधान राखियो, पार्लियामेन्टबाट अनुमोदन गर्नुपर्दछ है। अब त्यो अनुमोदन गर्नुपर्छ। अहिले मैले भने अनुमोदन गर्नुपर्ने भइसकेपछि जनताले त्यसको विषयवस्तुको बारेमा आफ्नो देशले दायित्व वहन गर्नुपर्ने कुराहरूको बारेमा प्रश्न उठाउनु। त्यहाँ किन उठाउने जनताले भन्नु नै के हो त भन्दाखेरि जनताप्रति अनुत्तरदायी हुनु हो, एक त्यो। दोस्रो अर्को प्रश्न अर्को के छ भने, अर्को के हो भने हामीले 50 करोड डलर, यो त 50 करोड डलरको कति 59 अरब रुपियाँ हुन्छ। एउटै त्यो अनुदान लिनुपर्ने किन भन्दाखेरि हामीसँग एउटै सञ्चार माध्यमबाट 62 अरब रुपियाँ कर लिनु बाँकी छ। त्यो त तपाईँहरू उठाउनु न त, एमसीको कुरा गर्नु हामीले लगातार उठायौँ नि 62 अरब रुपियाँ। त्यो मात्रै होइन, त्योभन्दा अतिरिक्त पनि करप्सन कन्ट्रोल गर्न तपाईँ जानुभयो र राज्य त्यसमा प्रभावकारी भयो भने अरबौँ डलर यहीँबाट असुली हुन्छ। अनि हामीले त्यत्रो ठुलो, या त मैले सुनेको छु धेरै साथीहरूबाट कि यति ठुलो रकम अमेरिकाले पहिलोचोटि दिइरहेको छ, पहिलो पटक यति ठुलो रकम एकैपटक दिएको छ भन्ने आयो। उसले एकैपटक दिने पनि होइन, फेरि इन्स्टलमेन्ट बेसिसमा हरेक 5 वर्षमा 11 अरबका दरले 11 करोडका दरले 5 वर्षमा दिने हो। उसले 11 साढे 10 अरबका करोडका दरले दिने हो। त्यसमा म्याचिङ फन्ड हाम्रो पहिले पूर्वाधारका निम्ति हाम्रो म्याचिङ फन्डको 13 करोड डलर हाम्रो पहिले नै खर्च भइसकेको छ। अहिले जग्गा अधिग्रहणदेखि लिएर विभिन्न रूपमा हाम्रो खर्च गर्ने। उसले कसरी पेमेन्ट गर्छ त भन्दाखेरि नेपाल सरकारलाई त्यो पैसा पनि दिँदैन। फेरि उसले अन्तर्राष्ट्रिय टेन्डर गर्ने MCA मिलेनियम च्यालेन्ज एकाउन्ट जुन बनेको छ त्यो फेरि नेपाल सरकारको गठन आदेशबाट निर्माण भएको थियो।
गठन आदेशबाट निर्माण हो, तर नेपाल सरकारको नियन्त्रणभित्र छैन त्यो। नेपाल सरकारले केही पनि गर्न पाउँदैन त्यसलाई। एकजना कर्मचारी थप्न वा एकजना कर्मचारी घटाउन पनि पाउँदैन। त्यसलाई कसले कमान्ड गर्छ भने एमसीसीले कमान्ड गर्छ। त्यसको रिपोर्टिङ जति एमसीसीमा दिन्छ र निर्देशन एमसीसीबाट लिने गर्छ। तर नेपाल सरकारको गठन आदेशबाट भएको संरचना हो त्यो। अब यस्ता छन्। अनि अन्तर्राष्ट्रिय टेन्डर गर्ने हुन्छ, उसैले टेन्डर गर्छ, उसैले भुक्तानी दिन्छ, नेपाल सरकारका पैसा पनि आउँदैन। यी थुप्रै कुराहरू छन्। तपाईँले यो विषयमा छलफल गराउनु भयो भने 2 घण्टा पनि भ्याउँदैन, किनभने हाम्रो समय करिब गरिसक्यो। तर यसमा यति धेरै छलफल भइसकेको छ नि हरेक सञ्चार माध्यममा। हरेक सञ्चार माध्यम। अनि जनताले प्रश्न उठाइसकेपछि तैँले किन उठाउने भन्न पाइयो जनतालाई। म जनता हुँ, पार्टीको कार्यकर्ता हुँ, म जनता हुँ। जनताले प्रश्न उठायो, मलाई यो कुरा चित्त बुझेको छैन अथवा मेरो लजिक छ। यसैको आर्टिकल 7(1) के छ? यो चाहिँ नि सम्झौतासँग बाजिएको हदसम्म नेपालका कानुनहरू कामयाब हुँदैनन्। नेपालका कानुन भनेको 4वटा हुन्। 4वटा कानुन। मूल कानुन संविधान हो, ऐन हो, नियमावली हो, सर्वोच्चको फैसला हो। यो सम्झौतासँग बाजियो भने तिनीहरू बाजेको हदसम्म अमान्य हुने भनेको छैन यहाँ आर्टिकल 7(1) मा। अब तपाईले एउटा सम्झौताले हाम्रो कानुनहरू, हाम्रो सार्वभौम जनताले बनाएको कानुन चाहिँ नि मूल संविधान निलम्बन कसरी गर्ने? कसरी हुन्छ? हाम्रो सरकारले गरेका निर्णय के अरे संसदले, सार्वभौम संसदले बनाएको कानुन कसरी निलम्बन हुन्छ? सरकार हाम्रो सार्वभौमताको अभ्यास गर्ने हाम्रो प्रतिनिधि संस्थाले बनाएको नियमावली कसरी निलम्बन हुन्छ? कानुनको सम्पूर्ण व्याख्याता, संविधानको व्याख्याता सर्वोच्च अदालतले गर्ने फैसला कसरी निलम्बन हुन्छ? यो प्रश्नको जवाब चाहिँ म अब अलि बढी कानुनी चाहिँ नि पृष्ठभूमि भएकै मान्छेलाई सोध्नु पर्ला। तर अब विजयजीले पनि यो सन्देहलाई त सम्बोधन गर्नुपर्छ। जस्तो उसको कानुनी पाटोमा जे शङ्का उहाँले गरिरहनु भएको छ त्यो अरूतिरबाट पनि शङ्का मैले सुरुमै भने यदि यति साह्रो कानुन र नियम संविधान सबैलाई हेरेर सम्झौता गर्ने हो भने नेपालले कुनै पनि होइन प्रश्न उठेपछि त जवाब दिन्छ। हैन म आउँदैछु। हैन यत्र विधि सन्देह चाहिँ जुन ठिक छ लीलामणिजीलाई छोड्दिउँ। लीलामणिजीले उठाएको प्रश्न होइन, हाम्रोबाट आएका उठेका प्रश्नहरूको जवाब त हैन म आउँदैछु। एउटा कुरा मात्रै गर्छु र यो एमसीसी र यसको काहीँ सैनिक छैन भन्नुहुन्छ क्या उहाँले। यो रिपोर्ट उसकै हो, हामीले बनाए होइन, लेखेको रिपोर्ट छ। कसरी उसैको रिपोर्टमा के छ त भन्दाखेरि हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत चाहिँ नि यो सहायताहरू सञ्चालन गर्छौँ भनेर रक्षा मन्त्रालय। होइन त डिफेन्स कम्पोनेन्ट्सको मात्र मैले कुरा गरेँ। डिफेन्स कम्पोनेन्ट त मैले भनिहालेँ। डिफेन्स कम्पोनेन्टको अब मात्रै डाइरेक्ट एग्रिमेन्ट पेपरमा यो पनि लेखेको छैन, यो पनि छैन। लीलामणिजी त्यसै बोलिरहनु भएको छैन। लीलामणिजीले बोलिरहेका कुराहरू उहाँले सबैभन्दा अप्ठ्यारो के छ भने उहाँहरूको सरकार र उहाँको पार्टीको समस्या के हो भने र यो नेपालको सबै पार्टीहरूको समस्या के हो भने कि उहाँहरूले यस्ता विषयमा उहाँहरूको मलाई एकचोटि बताइदिनुहोस् उहाँको केन्द्रीय कमिटीमा फरेन पोलिसीको बारेमा बसेर डिबेट गरेको होइन सर। पार्टीमा समस्या छ, पार्टीमा उहाँहरू छलफलै चलाउनुहुन्न। ठिक छ, पार्टीमा उहाँ छलफलै चलाउनुहुन्न, पार्टीमा समस्या छ। तर तपाईँ त प्राध्यापक म भन्दैछु, तपाईँ त कूटनीतिज्ञ तपाईले त यसको चाहिँ कन्टेन्टमा कुरा गर्नु। म आउँदैछु। 1-2टा कुरो। पहिलो कुरो के हो भने कि उहाँले भन्नुभयो नि कि यति अरब रुपियाँ एउटा कम्युनिकेसन कम्पनीसँग हामीले लिनुपर्ने बाँकी छ भनेर चाहिँ, त्यो पनि ओपन मार्केट इकोनोमी पोलिसी भित्र रजिस्टर्ड भएको नेपालको सरकारले संवैधानिक रूपमा कुनैको सम्पत्ति कसैको पनि लिन सक्दिन भने त्यो एग्रिमेन्ट भित्र आएको कम्पनी हो र त्यो पनि ओपन मार्केट पोलिसी भित्र आएको कम्पनी हो। एउटा कुरो। यदि त्यही कुरो हामीले यति भ्रम छ भने कि हामी हाम्रै आफ्नै आम्दानीबाट देश सञ्चालन गर्न सक्ने हामीसँग टेक्नोलोजी पनि त्यति छ, हामीसँग ज्ञान पनि छ, हामीसँग पैसा पनि छ भने हाम्रो त यो हामीले फरेन एसिस्टेन्सको पोलिसी नै चाहिँदैन। हामी यो सबै बन्द गरिदिनुपर्छ। त्यसो भए यो सबै उहाँले भनेको कुरा एकदम यथार्थ छन्, एकदम ठिक छन्। तर यदि हामीलाई वैदेशिक सहयोग चाहिएको छ, वैदेशिक कम्पनीहरू यहाँ लगानी गर्छन् भने या विदेशका दुईटा देशका सम्झौता हुन्छ भने दुईटैले कम्प्रोमाइज गर्नुपर्ने अवस्थाहरू हुन्छ सम्झौतामा। र कम्प्रोमाइज सबै खालको कम्प्रोमाइज हुन्छ, यही देखिएको होइन। एउटा कुरो म आउँदैछु उहाँकै पार्टीको कम्प्रोमाइजमा। यदि त्यही हो भने
कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट गर्नलाई युनाइटेड नेसन्सको सहयोग, सैनिक सहयोग सहितको टोली र मानव अधिकारको टोलीको लागि उहाँको पार्टीको अध्यक्ष र नेपालको प्रधानमन्त्रीले दुईटैले चिठी कसरी लेखे त? यो प्रश्न उठ्छ। युएनलाई लेखे। लेखे। युएनमै कम्प्रोमाइज छ हाम्रो। युएनको चार्टरमा हाम्रो कानुनहरू धेरै बाँच्छौँ, तर हामी मान्नुपर्ने बाध्यताहरू छन्। मैले अघि नर्थ कोरियाको उदाहरण दिएँ तपाईँलाई। हामीले युएन सेक्युरिटी काउन्सिलले ब्यान्ड गरिदियो, त्यसपछि हामीले गऱ्यौँ, त्यो चाहिँ लगानी रोकिदियौँ। हामीले चाहिँ हुँदैन, यो हामीले खोल्न पाउँदैनस् भन्छ। प्रश्न के हो भने हामीले हाम्रा इन्ट्रेस्टहरूलाई प्रायोरिटीमा राख्ने हो। नेपालको नेसनल इन्ट्रेस्ट, नेपाल कन्ट्री एज ए होलको इन्ट्रेस्ट, नेपालको पिपुलको इन्ट्रेस्टमा यो प्रोजेक्ट छ कि छैन भन्ने पहिलो मेरो कुरो भनाइ त्यो छ। अर्को कुरो के छ भने यो डिफेन्स कम्पोनेन्ट्स, यहाँ त मान्छेहरूले डिबेटमै भनिरहेका हुन्छन् कि सेना नै लिएर आउँछ भन्छ। अमेरिकी सेना कहिले आयो नेपाल? सेना हतियार सबै आयो भन्छ। हतियार त आएको छैन, नेपालले किन्छ हतियार अमेरिकासँग, एसिस्टेन्समा ल्याएछ हतियार। हतियारको ट्रेनिङ दिन त्यहाँको अफिसरहरू हामीले एग्रिमेन्ट गरेछ, यतिका आउँदैन। नेपाल सरकार र अमेरिकी सरकारको बिचमा यस्ता एग्रिमेन्टहरू भएका छन् जसले गर्दा उनीहरू ट्रेनिङ दिन आउँछन्, टेररिजमको ट्रेनिङ दिन आउँछन्। उनीहरूसँग बढी स्किल छ, गुरिल्ला वारफेयरको काउन्टर गर्ने हाम्रो आर्मीलाई ट्रेनिङ दिन आउँछन्। त्यस्ता सम्झौताहरू भारतसँग पनि छ, चीनसँग पनि छ, अरू मुलुकहरूसँग। यो सबै उहाँले भनेका कतिपय कुराहरू यथार्थै छन्, कतिपय कुराहरूमा मान्दछु त्यो कुराहरू। तर प्रश्न कहाँ आउँछ भने यो संसदमा किन छलफल हुँदैन भने, संसदमा राखेर हाम्रा सांसदहरू यसमा छलफल किन गर्दैन? फरेन एफेयर्स कमिटी, संसदको फरेन एफेयर्स कमिटीमा किन छलफल हुँदैन भने? यो त सडकमा छलफल भइरहेछ। दुईटा देशको सम्बन्धलाई यसरी सडकमा ल्याएर छलफल गर्न ठिक हो कि होइन? प्रश्न यहाँ महत्त्वपूर्ण कुरो छ। हामीले गरेका सम्झौता छौँ, हामी धेरै खालका सम्झौताहरू गर्छौँ, र प्रश्न के छ भने यी सबै सम्झौताहरूलाई पब्लिकमा डिबेट गरेर गर्ने हो कि विषय हो कि होइन, त्यसको लागि हाम्रो अर्थ मन्त्रालय, हाम्रो परराष्ट्र मन्त्रालय, हाम्रो सरकारका निकायहरूले आम जनतालाई यस बारेमा अहिलेसम्म अप्ठ्यारो के लाग्छ भने नि गर्ने सम्झौता अर्थ मन्त्रालय पब्लिकलाई यसको बारेमा जानकारी नै दिँदैन। त्यो जुन कम्प्याक्टको जुन अफिस बनेको छ त्यसको लागि बजेट छुट्याएको छ अर्थ मन्त्रालयले। त्यहाँ हाम्रो अफिसरहरू त्यहाँ त्यसको बोर्डमा छन्, नेपाल सरकारको अफिसरहरू यहाँ बोर्डमा छन्। यो सबै कुराहरूको जानकारी नेपाली जनतालाई किन दिइँदैन भन्ने चाहिँ, मिडियालाई किन दिइँदैन यो जानकारी? हामी तपाईँले किन अरू ठाउँबाट लिनुपर्छ? म तपाईँलाई एउटा अर्को बताउँछु यहाँ अचम्मको कुरो ध्यान गएको छ। प्रेसिडेन्ट सीको भिजिटको बेलामा हामीले एउटा लिगल एसिस्टेन्स एग्रिमेन्ट गऱ्यौँ चाइनासँग। त्यो ट्रिटीभित्र एउटा अर्को गजबको आर्टिकल घुसाइयो। त्यसमा के घुसाइयो भने हाम्रो एक्सट्राडिसन ट्रिटी चीन र भारत दुईटैले हामीलाई प्रस्ताव गरेका थिए, दुईटैसँग हामी गरेका छैनौँ किनभने त्यो मिलेको छैन। कतिपय कुराहरू हाम्रो इन्ट्रेस्टभन्दा बाहिर छन्, त्यसैले हामी गरेका छौँ। त्यसका सर्टन क्लजहरू लिगल एसिस्टेन्स एग्रिमेन्टभित्र हालेर सम्झौता गरिहाल्यो। मैले भन्न के खोजेको लास्टमा मैले के भन्छु भने कि यी सबै डिस्कसनहरू उहाँहरूको पार्टीमा फरेन एड पोलिसीको बारेमा डिस्कसन होस्, पार्टीको कन्फरेन्समा विषय बनोस्, तर हाम्रो अर्थ मन्त्रालयले, हाम्रो मिडियाले यी सबै कुरो जनतालाई जानकारी दियोस् भनेको। त्यसपछि यो सम्झौताहरू गरून्। सम्झौता गरिसकेपछि यसरी जुन किसिमका शङ्का उपशङ्काहरू डिफेन्स मिनिस्ट्रीभित्र भयो भनेर चाहिँ भनेर हामीलाई त कसैले सोधेन नि कि फिनिसरले नेपालसँग एग्रिमेन्ट गरे। परराष्ट्र मन्त्रालय एक मिनट म एउटा कुरो भनिहाल्छु। हाम्रो उनीहरूको सबैको फरेन एड डिभिजन, इन्टरनेसनल एसिस्टेन्स डिभिजन फरेन मिनिस्ट्रीमा हुन्छ, तिमीहरूको किन अर्थ मन्त्रालयमा हुन्छ? कसैले भन्दैन त। त्यो कुन विभाग कहाँ कसभित्र राख्ने उसको आफ्नो चोइस हो। हाम्रो चोइस थियो हामीले लिँदैनौँ भन्न सक्नु पर्थ्यो। हामीले किन गएर भन्यौँ हामी लिन्छौँ भनेर चाहिँ? हामी नलिने चोइस छैन, नलिने चोइस अप्ठ्यारो छ। नलिने चोइस किन अप्ठ्यारो छ भने हामी जुन किसिमले चीन, भारत र अमेरिकाको सम्बन्धलाई अहिले जुन किसिमले सरकारहरूले, खास गरी खड्ग प्रसाद ओलीजीको सरकारले जुन किसिमले यो सम्बन्धहरूलाई जथाभावी तरिकाले बिगाडिदिनु भएको छ, त्यो सन्तुलन कायम राख्नका लागि हाम्रो चीनसँग, भारतसँग, अमेरिकासँग सबैसँग हाम्रो बलियो सम्बन्ध बनाउनका लागि
नेपाली जनताको इन्ट्रेस्टमा भएको हुनाले यो सम्झौता चाहिँ कार्यान्वयनमै जानुपर्छ। नलिने त अब हामीसँग छुटै रहन्छ। उहाँले भने जस्तो पोलिटिकल्ली सहमति निर्माण गर्ने क्रममा अब तपाईँहरू सत्तामा सरकारमा हुनुहुन्छ, तपाईँ जलस्रोत विभाग लामो समयदेखि त्यो पार्टीको हेर्दै आउनु भएको छ। राजनीतिक रूपले सहमति निर्माण गर्ने कुरा अब कति सहज छ? उहाँले भने जस्तो एउटा जेन्युन प्रश्न चाहिँ के हो भन्दा औपचारिक रूपमा होइन यो यस्ता चाहिँ डिस्कसहरू भएको हामीले देख्दैनौँ। परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, तपाईँकै पार्टीभित्र पनि सिरियस डिस्कसन भएको हुँदैन। यसरी मिडियामा आएर तपाईँले गरे तर्कले आम मानिसमा एउटा चाहिँ म्यासेज त जाला होइन, तर त्यसलाई नीतिगत रूपमा त्यसलाई चाहिँ कार्यान्वयनको तहमा लैजाने गरिमा राजनीतिक दलहरू चाहिँ नि छैनन्। अब यसको निष्कर्ष एकदम छोटोमा सुन्नुहोस्, मैले सुरुकै बुदामा लेखेको थिएँ कि सरकारले छलफल किन गराउँदैन भनेर। अब त्यो सरकार त तपाईँ हो, सुन्नुहोस् न, पाउनु न महोदय, म सरकारको प्रवक्ताले सरकारको कुरो गर्छ, पार्टी हो, पार्टीले चलाउँछ सरकार गर्दैन। मलाई चित्त नबुझेको सरकारले गरेका कामहरूको चित्त बुझेन भने म एज ए सिटिजन मेरो राइट प्रयोग गर्न पाउने कि नपाउने है? मैले राइट प्रयोग गर्न पाउनु पर्दछ। त्यस कारणले मैले एज ए सिटिजन पनि भनिरहेको छु है। अब सरकारले छलफल गराउनु पर्दथ्यो, श्रीलङ्कन सरकारले छलफल गराउनु हुने, नेपाल सरकारले छलफल गर्नु, विवाद आइसकेपछि उसले गरेर निकास निकाल्ने है। जे होस् परिणाममा नेपाल सरकारले पास गर्ने भन्ला अरे ल है, पास गर्ने भन्ला। श्रीलङ्काले गर्दैनौ भन्यो, स्वीकृत गर्दैनौ भन्नु पर्यो होइन। अब त्यो अनुसार चाहिँ छलफल गराउनु पर्दथ्यो। छलफल मेरै पार्टीमा पनि यो गम्भीरतापूर्वक छलफल हुनु पर्दथ्यो। मैले एडभोकेसी गरेर हिँडिरहेको छु, कतिपय मैले पाएका सूचनाहरू पार्टीलाई सम्प्रेषण गरेको छु। डिप्लोमेटिकली एउटा कुरा होला जाने, म एज ए सिटिजन, सभरेन सिटिजनको हिसाबले मैले आफ्नो कुराहरू क्लियरै राख्छु। एकदम छोटोमा, एकदम अन्तमा अब नेपाल प्रयोग भएको थिएन भनेर, अमेरिकनहरूको नेपाल प्रयोग भएको थिएन भनेर भन्छु नि, 2031 सालमा जानुहोस् त खम्पा विद्रोह कसले गराएको? अनि हतियारहरू कुन थिए, कसरी जान्थ्यो? सीता पाइलामा सानो एयरपोर्ट थियो, त्यहाँबाट एयरलिफ्ट गरेर जाने गर्दथ्यो। मुस्ताङलाई बेस बनाएको अहिले पनि छ, अहिले पनि जानु भने भग्नावशेषहरू छँदैछन्। त्यो एउटा किताब पढ्नुहोस् खोजेर है, अर्फान्स अफ कोल्ड वार भनेर पढ्नुहोस्, त्यो के नाउस भनेर लेखेका छन्। उनी नेपालमा 1962 देखि कतिसम्म 1967 कतिसम्म यहाँ बसेका छन्, सिआइएको प्रतिनिधि भइसक्यो। अब त्यस कारणले गर्दाखेरि अब सक्नुपर्छ यो थिएन, सम्झौतामा लेखेको छैन, सैनिक चाहिँ होइन, यी सबै वाहियात कुराहरू होइन। ठिक छ, त्यसमा जवाब नदिनुहोस्। अब यसको राजनीतिक निकासको कुरा गर्न खोजे, सत्तारूढ दल भएको नाम तपाईँ सिटिजन मात्रै भन्न पाउनु न। तपाईँ लामो समय संसदीय अभ्यास गरेको मान्छे, सत्तारूढ दलको एक महत्त्वपूर्ण नेता। दलकै हिसाबले हाम्रो पार्टीको प्रश्न नै के हो त भन्दाखेरि यसभित्र पार्टीको चाहिँ है, पार्टीको स्ट्यान्डिङ पोजिसन, यसभित्र भएका राष्ट्रिय हित प्रतिकूललाई सच्याएर यसलाई अगाडि बढाउनु पर्छ भन्ने पार्टीको धारणा। त्यो सच्याउने विधि माध्यम के हो? पत्र पठाउनु भएको छ, पत्र उसले जवाब दिइसकेको छ, तपाईँको अघिल्लो पार्टीले एउटा कमिटी बनाएर यसको अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। रिट्रिटी चाहिन्छ, पुनर्सन्धि हुनु पर्दछ, सन्धिकै कुराहरू हो भने, होइन भने डिले एन्ड डिफ्युज यो कूटनैतिक प्रक्रिया हो। म भन्नुहुन्छ भने जनताले मान्दैन भने एब्रप्टली के गर्नुपर्छ भने अस्वीकार गर्नुपर्छ। 20 सेकेन्डमा यति मात्र भन्छु, यो उहाँहरूको पार्टीले पार्टीमा छलफल नगरेर उहाँ कुनै बेलामा जेनरल सिटिजन बनिदिने, कुनै बेलामा पार्टीको नेता बनिदिने भनेर हुँदैन। पार्टीको रिस्पोन्सिबल लिडरको रूपमा आफ्नो पार्टी पनि संलग्न भएको सरकारले सम्झौता गरेको हुनाले यसलाई कार्यान्वयन। अर्को कुरो श्रीलङ्काको उहाँले धेरै उदाहरण दिनु, श्रीलङ्कामा चिनियाहरू बन्दरगाह नै लिदिए नि त, के गर्ने त? त्यो सार्वभौमिकताको विरुद्धमा होइन। हस्, धन्यवाद यहाँहरू दुवैजनालाई सहभागिताका निम्ति। दर्शकहरू, गिजोलिएको एमसिसी विवादमा आज हामीले अतिथिद्वयसँग यो संवादलाई जोड्यौँ। हामी अर्को श्रृङ्खलामा अर्को कुनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्, नमस्ते।